जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म पाए त्यो चाहना होइन। जिउन जीवनसँग सम्झौता गर्दा नचाहे नि विष पिउनु पर्दो रहेछ। तिमी झर्यो कतै म झरे कतै, जहाँ झरे पनि हाम्रो वेदना मिल्दो रहेछ। देखेँ अनि पछाडिको लाइन लेख्ने बेलामा त्यो तिमी रोयौ कतै म रोएँ कतै भन्ने बेलामा म हार्मोनियम छोडेर आफै चाहिँ रुवाथेँ कि सँगै जिउने मर्ने संकल्प थियो, खै कसले हो हामीलाई दुई किनारा बनायो। अतीतलाई सम्झे नरोइरहनु तिमी, जति रोए नि भुल्नु त पर्दो रहेछ। तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि। तपाईँ प्रेममा डुब्नु भएको थियो, तपाईँ कति बेला रुनु भएको थियो होला? कति प्रेममा म परेको थिएँ जब मैले आफू पागल भएँ होइन। त म होसमा आउँदाखेरि मैले आफूलाई सुसाइड गर्छु भनेर म चाहिँ लागेको थिएँ होइन, नाडी काट्छु भनेर। त्यस्तो लाग्दाखेरि मेरो आमाले ढोका फोर्नुभयो र मलाई चाहिँ झापा हान्दै भन्नुभयो म तेरो प्रेमिका हो, मलाई पनि हेर होइन, आफू योग्य बन भनेर कई कुराहरू मलाई भनिसकेपछि त्यो दिनबाट मैले आफूलाई मोटिभेटेड गरेँ र म त्यसपछि नजलाउ व्यर्थै छाप। इतिहासको कुनै एक पानामा, इतिहासको कुनै एक पानामा म पनि त तिम्रै प्रेमी थिएँ जमानामा। हो म पनि त तिम्रै प्रेमी थिएँ जमाना। सृजना त एउटा उद्वेग हो होइन, कुनै चिजसँग जो भावना ठोकिन्छ त्यहाँबाट एउटा आँधी निस्कन्छ हृदयबाट। तर त्यो आँधी एउटा कन्टेस्टमा जुन आउँछ त्यसलाई तिमीले कपीमा लेखिहाल। त्यो रेकर्ड हुन्छ हुँदैन, त्यो चर्चामा हुन्छ हुँदैन, त्यो नजलाऊ व्यर्थै छाती कसैको यादमा। रात गए दिन खुल्छ, एउटा झरे अर्को फुल्छ, किन एक्लै रोइरहन्छौ तिम्रो लागि रुने कुन छ। चाइनिज हाम्रा प्रगतिशील कलाकारहरूले ड्रमसेट पनि बजाऊ, किबोर्ड पनि बजाऊ, अङ्ग्रेजी बाजा बजाऊ, जुनसुकै देशको बाजा बजाऊ, तर चाइनिज पारामा बजाऊ। कलाकारले कला देखाउने हो, चर्ती कला होइन। कलाकारले कला देखाउने, छाला देखाउने होइन। छाला देखाउने त्यही खालको ब्रान्ड छ, अर्कै छुट्टा छ। चर्ती कला देखाउने, यदि चर्ती कला नै देखाउने हो भने त्यो चर्ती कलाको लाइनमा जान पर्यो, छाला नै देखाउने हो भने त्यो ब्रान्डमा जान पर्यो। तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ। आजभन्दा करिब करिब 12-13 वर्ष पहिले हुनसक्छ म केरलबाट चाहिँ नेपाल आएको थिएँ र काठमाडौँको यात्रा गरिरहेको थिएँ। त्यतिखेर बसमा एउटा गीत बज्यो र मलाई यस्तो लाग्यो नेपाली राष्ट्रिय सङ्गीतको मानचित्रमा यो यस्तो एउटा आवाज मेरो मनलाई स्पर्श गर्यो र त्यही एउटा साधकलाई भेट्न म बुटोल आइपुगेको छु। र बुटोललाई सम्झिँदाखेरि मैले जीवनका धेरै समय यहाँ बिताएको छु र कतिपय बुटोलका गल्ली गल्लीहरूसँग म परिचित पनि छु। र आजको कार्यक्रम साझा लाइभमा म एउटा त्यस्तो अतिथिलाई तपाईँ समक्ष प्रस्तुत गर्दैछु जसले नेपाली सङ्गीतको राष्ट्रिय मानचित्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। त्यसो त म कार्यक्रम साझा लाइभमा तपाईँका जीवनका त्यस्ता कुराहरू साझा गरिदिनुहोस् जो आजसम्म तपाईँले साझा गरिदिनु भएको छैन, गर्नुभएको छैन भनेर पनि सोधेर हिँडिरहेको छु।
ग्ल्यामर्सको यो दुनियाँ ग्ल्यामर्सको यो परिवेशमा चाहिँ म भने जीवनका कुराहरू साझा गरिदिनुहोस् न भनेर हेर्दाखेरि कति उपयुक्त हुन्छु होला म आफैलाई प्रश्न गरिरहन्छु। आजको मेरो कार्यक्रम साझा लाइफमा मसँग हुनुहुन्छ प्रसिद्ध गायक। तपाईँले विभिन्न परिवेशबाट उहाँलाई निहाल्न सक्नुहुन्छ। मसँग हुनुहुन्छ सौगात साहेर हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम साझा लाइफमा म स्वागत गर्न चाहन्छु सौगात साहेरजीलाई। सौगातजी नमस्कार। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु। म सोचिरहेको छु आजभन्दा करिब 12-13 वर्ष पहिले एउटा गीतले मेरो मनलाई छोएको थियो। तिमी फुल्यौ कतै म फुले कतै जहाँ फुले पनि सुगन्ध मिल्दो रहेछ। यो गीत को प्रसङ्गमा आउनुभन्दा पहिला म तपाईँलाई एउटा अलिक फ्र्याङ्कली चाहिँ के भन्न चाहन्छु भने तपाईँ प्रेममा डुब्नु भएको थियो। तपाईँ कति बेला रुनु भएको थियो होला। कतिपय अतीतमा तपाईँ छटपटाउनु भएको थियो होला। हुन त म यो प्रश्नको के उत्तर पाउँछु त्यो मलाई थाहा छैन। तर त्यसरी त्यो गीत जन्मियो भन्दा म चाहिँ सही हुन्छु? एकदमै सही। मेरा धेरै गीतहरू त्यसरी नै जन्मेका छन्। भनिन्छ हुन त अब हरेक व्यक्ति एउटा पुरुष सफलताको पछाडि कुनै स्त्रीको हात हुन्छ भन्ने एउटा कहावत त छ होइन। मेरो पनि जीवनमा एक प्रकारको त्यो घटना एउटा घटेको छ। अब कसैसँग कुनै पनि प्रकारको क्षमता नहुने मान्छेहरू सायद रोएर त्यो पीडालाई साम्य गर्न खोज्नुहुन्छ होला। सायद मसँग केही एउटा प्राकृतिक भगवानले दिएको केही गुण थियो होला। मैले त्यसलाई चाहिँ निराशामा परिणत गरिनँ, त्यसलाई एउटा कलामा परिणत गरेँ र आज चाहिँ सबैको लागि एउटा मनोरञ्जनको एउटा साधन भएर आफूलाई परिचित पनि बनाउन सफल भएँ। हो, यो गीतको आफ्नै चाहिँ छुट्टै पहिचान छ, सदाबहार पनि छ। मैले यो कुरा किन प्रसङ्गमा उठाएको भने मैले धेरै साथीहरूसँग यो गीतको विषयमा हामी अफलाइन पनि कुराकानी गऱ्यौँ होइन। यो गीतको विषयमा चाहिँ उहाँहरूसँग कुराकानी गर्दाखेरि कस्तो चाहिँ एउटा मनको भित्रैबाट चाहिँ उब्जिएको सृजना जस्तो होइन। कतिपय बाहिरी मान्छेहरूले चाहिँ बाहिरी रूपमा लेख्छन् अनि ती गीतहरूले मान्छेलाई त्यति आकर्षित गर्दैनन्, मनलाई छुँदैन होइन। यो गीतमा त्यस्तो रियालिटी पाउँछौँ अनि हाम्रो मनलाई छुन्छ भन्नुहुन्छ कि हाम्रो ती तमाम श्रोताहरूले पनि। अनि त्यो विषयलाई मैले तपाईँ कति बेला रुनुभयो कि तपाईँ अतीतमा डुब्नु भएको थियो कि अनि यो गीत यसरी जन्मियो कि भनेर मैले तपाईँलाई सोधेको थिएँ। मैले त्यो गीत मात्रै होइन, युट्युबमा गएर त्यो एल्बम मेरो रोजवे भन्ने एल्बम, त्यो रोजवे एल्बमको जेक बक्सनी पुरी मैले 8वटा गीत त्यसमा छ होइन। दोस्रो अर्को एल्बम पनि तपाईँले नजल अव्यर्थ जातिको पनि एल्बम भने त्यो सबै गीतहरू प्रेम वियोगमा बाट त्यो मुछिएर निस्केको शब्दहरू छ त्यसमा। तपाईँले ध्यान दिएर हुन त आजको डेटमा चाहिँ फास्ट गीतहरू सुन्ने, चर्काचर्की गीतहरू सुन्ने एउटा माहौल चलेको छ। गीत मेरो विचारमा गीत दुई प्रकारका हुन्छन्, एउटा मस्तिष्कले सुन्छ र एउटा मुटुले सुन्छ होइन। आजको जमानामा धेरै जस्तो चर्काचर्की गीतहरू जो मस्तिष्कमा सिधा एट्याक गर्छन् त्यस्तो गीतहरू सुन्ने चलन आइसक्यो। तर चाहिँ मैले जुन गीतहरू गाएँ त्यो चाहिँ मुटुले सुन्ने गीत थियो। आज सुन्ने व्यक्तिले, भोलि सुन्ने व्यक्तिले, पर्सि सुन्ने व्यक्तिले चौथो दिनमा जाँदाखेरि त्यो घटना नै त्यो व्यक्तिको जीवनमा घट्दो रहेछ होइन। अनि उसलाई चाहिँ त्यो गीत धेरै प्रिय लाग्छ अरे धेरै साथीले भनेको। र मैले त्यस्तै एउटा जीवनमा घटेको एउटा आफ्नो जीवनको एउटा जुन घटना के घटना हो भन्ने कुरा त अब गीतले नै प्रश्न बोलिसक्यो होइन। त्यो घटनामा एउटा होस गुमाएँ मैले, आफूले चेतना गुमाएँ र फेरि उठ्दाखेरि जाग्दाखेरि बेउज्दा होसमा आउँदाखेरि मर्ने पनि सोच बनाइएको थियो होइन। दुनियाँमा त्यही एउटा मान्छे बाहेक अर्को कोही छैन होला जस्तो फिल हुन्थ्यो होइन। र मरु सुसाइड गर्ने भन्ने हुन्थ्यो, तर त्यस्तो हुँदो रहेनछ होइन। दुनियाँमा योग्य भएपछि आफू सही लाइनमा, सही बाटोमा, सही कर्म गरेपछि आफूलाई स्याबास दिने र आफूलाई पछ्याउने मान्छेहरू पनि धेरै हुँदो रहेछन्। त त्यो पिरियडमा मैले त्यो एउटा पीडाबाट गुजिरहेको बेलामा मैले अनायासै ती गीतहरू लेखिएँ। कसरी एकदमै मैले त्यो अहिले हजुरले भर्खरै अगाडि उद्धृत गरेको जुन गीत छ तिमी फुल्यौ कतै, त्यो गीत मैले 15-16 मिनटभित्र लेखेँ आउँदा मैले मेरो जीवनमा
मलाई अहिले सुनिरहनु हुने सम्पूर्ण श्रोता दर्शकहरूले यसलाई अतिरञ्जित मान्नुहुन्न भने मैले लेखेका मैले अब आजसम्म 8-9 हजारै गीत लेखियो होला होइन, कति रेकर्ड होला कति नहोला त्यो त आफ्नो ठाउँमा छ। तर ती गीतमध्ये कुनै पनि गीत मलाई छैन होला जो मलाई 20-25 मिनटभन्दा बढी लाग्यो होला। मैले एउटै सिटिङमा लेखेको हुन्छु, एउटा घटना एउटा परिघटनामा आधारित भएर एउटा कुनै सिनले मलाई छोयो, त्यो मलाई गीतभित्रबाट आफै आइहाल्छ कि म टकटक लेखिहाल्छु। त्यो मेरो खेसरा गरेको डायरीहरू पनि मेरो सबै अहिलेसम्म पनि सुरक्षित छन्। त्यो धेरै ठाउँ केरमेटै भएको हुँदैन। मैले एउटा सिचुएसनमा बसेर लेख्न बसेँ, कुनै कन्टेस्टले छोयो, मानव तपाईँले मलाई कुनै राम्रो कुरा भन्नुभयो या नराम्रो कुरा भन्नुभयो, त्यो शब्दले मलाई टच गर्यो भने अनि मेरो मनभित्र चाहिँ एउटा शब्दको परिवार जन्मिरहेको हुन्छ होइन। बाटो हमेसा मसँग त्यो अनुप्रास सहितको शब्द बनिरहेको हुन्छ नि, हिँड्दा हिँड्दै पनि म लेखिहाल्छु। अहिले त मोबाइलको समय आयो, रेकर्डिङ गरिन्छ, त्यति बेला चाहिँ मनमै त्यो भाका एउटा फ्रेमिङ गर्थेँ मैले, अनि कपीमा लेख्ने त्यो गर्थेँ। अब लेख्दा लेख्दै मलाई कसैले डिस्टर्ब गर्यो भने त्यसरी डिस्टर्ब भएको अवस्था आयो भने ती गीतहरू मेरा पुरा नभएका धेरै छन्। अब एउटा स्थायी लेखेँ, अन्तरा लेखेँ, अब कोही मान्छे आयो भेट्न केही भयो अनि फेरि त्यो बिचमा त्यो गीत चाहिँ छोडेँ, त्यस्तो हुन्थ्यो। मैले त्यो फिलिङ्सको त्यो गहिराइमा पुग्नै मैले सक्दिनँ। कतिपय गीतहरू मैले सपनामा पनि लेखेँ, त्यस्तो चाहिँ अब रेकर्डेड भाषण कतिपय गीत, केही गीतहरू एउटा रेकर्ड पनि भाषण मेरो सपनामा लेखेका गीतहरू, मतलब दिनभरि त्यो एउटा दृश्यले चाहिँ त्यो एउटा दृश्यले छोइरहेको हुने, अनि त्यो मनमा खेलिरहेको हुने, राति सपनामा पनि सुतेपछि निदामा त्यो गीत लेखेको हुने, कसैलाई सुनाएको हुने, बिहान उठ्दा कतिपय गीतहरू बिर्सिएको हुन्थ्यो, कोही सम्झिएको हुन्थ्यो, बिहान उठेर मैले चाहिँ लेख्थेँ। त्यही कन्टिन्युटीमा यी हजुरले उद्धृत गरेका गीत पनि मलाई त्यो एउटा घटना घटेपछि म निकै रोएँ होइन, एउटा पागल भइयो भनौँ होइन, आफूले चाहिँ त्यो होस गुमायो। र पछि उठेपछि मेरो आमाले चाहिँ मलाई, तिमीलाई त मैले प्रेम पनि, म पनि त प्रेमिका हो नि होइन, मैले धेरै समयदेखि मैले तिमीलाई पनि त प्रेम गर्छु नि, अनि जब एउटा सामान्य एउटा 2-4 वर्षको प्रेमिकाको लागि यस्तो गर्ने भन्ने कुराहरू होइन, तिमी यस्तो बन जसको कारणले सबै मान्छे तिम्रा प्रेमी हुन्, तिमीलाई माया गरून् होइन, र तिमीलाई छोड्ने मान्छे पनि पश्चाताप गरोस् कि मैले फालेको मान्छे ढुङ्गा थिएन, त्यो हिरा थियो हो। र मैले चाहिँ आफूलाई एउटा मसँग जे प्रतिभा थियो त्यहीमा आफूलाई कन्भर्ट गर्छु भन्ने जति मनमा कुराहरू आउँथे त्यो आफ्नो मान्छेसँगको बारेमा, त्यो कुराहरू सबै मैले अब त्यो लेख्ने काम गरेँ। लेखेको यति धेरै गीत लेखेछु कि आज तपाईँसँग यसरी इन्टरभ्यू भने त्यसरी म अझ यहाँ चाहिँ सुन्न चाहेको चाहिँ के भने प्रेमले चाहिँ मान्छेलाई लेख्न सिकाउँदो रहेछ, प्रेमले मान्छेलाई चाहिँ केही बन्न सिकाउँदो रहेछ, केही प्रेरणा दिँदो रहेछ भने म सही हुन्छु, या प्रेमले चाहिँ बर्बाद पनि पार्न सक्छ, प्रेमले चाहिँ मान्छेलाई चाहिँ पीडामा पनि धकेल्न सक्छ, प्रेमले चाहिँ डिप्रेसनको त्यो बाटो पनि तय गर्न सक्छ भन्दा सही हुन्छु तपाईँको नजरमा चाहिँ? प्रेम एउटा ऊर्जा हो, हेर्नुहोस् है, मैले ऊर्जा विज्ञानले के भन्छ, ऊर्जा कहिले नष्ट हुँदैन, त्यो ट्रान्सफर हुन्छ होइन। प्रेम त एउटा ऊर्जा हुँदैन, लभ इज पावर अफ ह्युमन लाइफ, मान्छेको जीवनको लागि प्रेम एउटा पावर हो। अब त्यो सफल भयो भने त्यो पावर प्रेममै रहिरह्यो होइन, अब असफल भयो भने त्यो एउटा नेगेटिभ पावर बन्न जान्छ। र मेरो विचारमा के त नेगेटिभ पावरलाई फेरि हामीले आफ्नो पोजिटिभ तर्फ उन्मुख गरायौँ, क्रिया गऱ्यौँ, त्यसले चाहिँ सृजना गऱ्यौँ भने फेरि त्यसैले हामीलाई एउटा छुट्टै दुनियाँमा पनि रहिजान्छ। र प्रेमबाटै वियोग भएर प्रताडित भएर त धेरै मान्छेहरू स्वयं पारिजातका पनि त्यस्ता कुराहरू छन् होइन, तपाईँको थुप्रै त्यस्तो छन्। तपाईँको दुनियाँको इतिहासमा हेर्ने हो भने धेरै त्यस्ता सृजनाकारहरू भेटिनुहुन्छ जसले ती 3-4 प्रेमबाट वियोग भएर पनि मान्छेहरू त्यस्तोमा उन्मुख भएका छन्। तर मलाई चाहिँ
त्यो एउटा प्रेरणा जस्तै भयो। अब त्यो जे भयो जीवनमा राम्रै भयो भन्ने नभएको भए सायद त्यति धेरै गीत लेखिन्थेन होला, तपाईँले गरेको गीत त्यति राम्रो आउँथेन पनि होला होइन। त्यसकारण मैले त्यो आफ्नो जुन एउटा प्रेमको जुन एउटा पावर थियो त्यसलाई नेगेटिभ हुन दिएन, मैले पोजिटिभमै लगेँ। जसले मलाई त्यो वातावरण सिर्जना गरिदिनु उहाँप्रति पनि हो। पक्कै पनि यो गीत आजसम्म पनि सदाबहार छ। यो गीतको बारेमा म थोरै समय किन लिइरहेको छु भने यो गीत मेरो मनको पनि नजिक छ। हुन त जीवनमा सबैका अतीत हुन्छन्, खै मेरो अतीत थियो अथवा थिएन होला, त्यो आफ्नो ठाउँमा छ। यसरी कुराकानी गर्नु पाउँदा खुसी पनि लागिरहेको छ। र जीवनमा तपाईँ सङ्गीतमा लाग्नुभयो, लामो समय रक्तिम परिवारमा पनि लाग्नुभयो होइन। तपाईँको साङ्गीतिक यात्राको सुरुवात चाहिँ रक्तिम परिवार हो होइन, यसरी चाहिँ भने म खास गरी इन्डियाबाट हो होइन। म कलकत्तामा बस्या, उतैबाट म जन्मजात नै एक प्रकारले सङ्गीतमा मेरो दखल थियो भन्नुहुन्छ मेरो आमा बुवा। म अहिलेसम्म पनि नसा चाहिँ मेरो सङ्गीत बाहेक अरू कुनै पनि लिँदैन होइन। जाँड रक्सी चुरुम यताउता केही पनि खाँदिनँ। सङ्गीत चाहिँ एउटा नसाको रूपमा छ मेरो। म जन्मदै पनि मेरो इन्डियामा मेरो भाथुलाइमा सब मान्छेहरू, मेरो बुवा थर्मल प्लान्टको अफिसर हुनुहुन्थ्यो अनि सब मान्छेहरू त्यो ग्यादरिङ फेस्टिभलमा सबै मेरो बुवालाई नाच्नु पर्यो भनेर भन्नुभएको छ। अनि मेरो बुवाले हेभी टाइपको मान्छे हुनुहुन्थ्यो, अरे कहाँ म नाच्नु, यही छोरो चाहिँ पछि नाचेर गाएर देखाउँछ। अहिले पनि त्यहाँका बङ्गालीहरू म कहिले जाँदाखेरि तिमीलाई तिम्रो बुवाको चाहिँ त्यो शब्दको आशीर्वाद लागेको भन्ने जस्तो। म बचपनदेखि नै सानैदेखि नै ममा चाहिँ त्यो कलाप्रतिको एकदमै थियो। र चाहिँ खास गर्ने भने मलाई अझ हिरो भन्ने रहर थियो होइन, एकदम हिरो भन्ने रहर। मलाई सानैमै स्कुल बस छोडेर म बाटोमा विभिन्न हिरोहरूको डायलग बोल्दै आउने, घरमा आएर पनि बाथरुममा बसेर बाथरुममा त्यो मिरर लागेको हुन्थ्यो, ऐना लागेको हुन्थ्यो, त्यहाँ चाहिँ हेरेर डायलग्स बोल्ने। सबै साथीहरू अर्कै खालको खेल खेल्थे, क्रिकेट खेल्थे, बल खेल्थे, समथिङ अरू गर्थे। म चाहिँ घरको पछाडि कम्पाउन्ड थियो, त्यहाँ चाहिँ आमाको साडीको पर्दा लगाएर अनि यत्रो ढकिया हुन्थ्यो, त्यो ढकियाको चाहिँ माइक बनाएर लाइट टर्च लाइटलाई चाहिँ माइक्रोफोन बनाएर अनि पछाडि गएर त्यो आफ्नै खालको दुनियाँमा एउटा म्युजिकल इन्भाइरोमेन्ट उद्घोषण गर्ने, फेरि आएर आफैले गाउने, त्यो खालको त्यो कलात्मक गतिविधिमा मेरो हरेक मुभमेन्टहरू हुन्थ्यो। अब पछि नेपाल प्रवेश गरेपछि चाहिँ मलाई त्यो इन्भाइरोमेन्ट चाहिएको थियो होइन। अब कहाँ कसरी भनिन्छ, अब अहिले त रियालिटी सोहरू छ धेरै विभिन्न ठाउँमा। अब अहिले एकदम राइट नाउ हेर्ने भने त अब मोबाइलहरूबाट पनि गाएर तपाईँले आफूलाई प्रमोट गर्नु सक्नुहुन्छ, टिकटकमा राखेर फेसबुकमा राखेर विभिन्न ठाउँबाट आफूलाई प्रमोट गर्न सक्नुहुन्छ। त्यति बेला त्यस्तो थिएन रियालिटी सो अहिलेको जस्तो आइडियलहरू हुन्थेन। अनि कहाँ के गर्ने भन्दाखेरि पछि म रक्तिम परिवारको सम्पर्कमा आएँ। मेरो रिलेटेडहरू मामाहरू त्योसित रिलेटेड हुनुहुन्थ्यो। अनि भान्जाले एकदम गाउनुहुन्छ भनिसकेपछि अनि म सानै थिएँ, 13-14 वर्षको एजमा। अनि मैले चाहिँ पछि त्यो क्षेत्रको गीत मलाई दिनुभयो मामाले, अनि मैले गाएँ। एउटा नेता साथी हुनुहुन्थ्यो, उहाँको लागि मैले गाउँदाखेरि अनि पछि चाहिँ उहाँहरूले मलाई मन पराउनु भयो, त्यसको सम्बन्धमै राखिरहनु भएको थियो। पछि चाहिँ 52-53 सालतिर गएर 53-54 सालतिर गएर भने मलाई त्यसमा औपचारिक गीत रेकर्डिङ गर्ने मौका दिनुभयो। 55 सालमा गएर रक्तिम परिवारका लागि पहिलो एल्बममा मैले गाउने मौका पाएको थिएँ। त्यसमा सायद 7-8 गीत मैले गाएको थिएँ। थुप्रै गीतहरू मेरो रचनाका पनि थिए, प्रगतिवादी गीतहरू, प्रगतिशील गीतहरू। त्यहाँबाट औपचारिक रेकर्डिङ गरेर मार्केटमा आएको चाहिँ त्यो मेरो रक्तिम परिवारबाट थियो। तपाईँलाई चाहिँ बुबाले धाप मार्नु भएको स्याबास र त यो गीत भनौँ न तपाईँको सुरुवातको गीत कुनै छ त्यो सम्झना छ तपाईँलाई? नै मेरो दुःखको कुरा चाहिँ यही छ मलाई। मेरो त्यति बुवाले अब गीत सङ्गीतमा लागेको त्यति राम्रो त मान्नुहुन्थेन होइन। म पढे लेखेको मान्छे हुन्थेँ, अब पढ्नुपर्छ, अब सरकारी जागिर गर्नुपर्छ या गर्नुपर्छ होइन, त्यस्तो खालको चाहिँ सोच थियो। अब गीत सङ्गीतमा किनकि मेरो आफन्तमा म पहिलो पर्सन हो जो एउटा प्रोफेसनल म्युजिकमा लागेको छ। अब म पछाडिका मान्छेहरूलाई सजिलो हुन्छ कि प्रोफेसनल म्युजिकमा लागेर पनि केही कुरा गर्न सकिन्छ भन्ने। मेरो लागि त त्यो टार्गेट पोइन्ट नै कोही पनि थिएन, म फर्स्ट व्यक्ति थिएँ। त्यसकारण यसमाथि विश्वास मेरो फ्यामिलीमा थिएन। त्यसकारण मलाई त्यति धेरै प्रोत्साहित पनि गर्नुहुन्थेन र निरुत्साहित पनि गर्नुहुन्थेन होइन। अब त्यसले गर्दाखेरि मैले अब गाएला भन्ने त अब भन्ने होइन। अहिले 64-65मा बुवाले मेरो त्यत्रो सफल चाहिँ देख्न पाउनु भएन व्यवसाय सङ्गीतमा होइन। पहिला प्रगतिशील सेक्टरमा गीत गाउँदाखेरि त बुवाले मलाई भन्नुहुन्थ्यो यस्तो पोलिटिकलको गीत गाउनु हुँदैन, यस्तो पोलिटिक्समा मान्छेहरूले तिमीलाई युज गर्छन् होइन, पछि चाहिँ फालिदिन्छन्, आफ्नो स्वार्थ पुरा भइसकेपछि फालिदिन्छन्, त्यसमा के लाग्यो त्यस्तो भन्ने कुरा हुन्थ्यो।
तर चाहिँ त्यहाँबाट म त्यो क्षेत्रमा लागिसकेपछि गुड क्यारेक्टर मेरो भइरहेको थियो होइन, राम्रो ज्ञानी कुराहरू भइरहेका थिए होइन। स्कुल कलेजमा जति पढिएन होला, पोलिटिक्समा त्यति धेरै पुस्तक पढिन्थ्यो होइन। मान्छे राम्रा मान्छेहरूको वरिपरि हुन्थ्यो, राष्ट्रका कुराहरू गर्ने, जनताका कुराहरू गर्ने, मतलब पोजिटिभ कुराहरूको हामी पाइन्थ्यो। त्यो ज्ञानको चाहिँ भण्डार लिने चाहिँ मौका पाइन्थ्यो। त्यो गर्दाखेरि मेरो एटिट्युडहरू सबै बानीहरू राम्रो भलाग्ने संस्कारी देखेपछि राम्रै ठाउँमा रहेछ होइन। जस्तो धार्मिक क्षेत्रमा लागेको, पोलिटिक्समा लागेको मान्छेहरू संस्कारी देख्नुभयो, त्यसपछि ठिकै हो भन्नुभयो। तर व्यावसायिक सङ्गीतमा अन्त रक्तिममा पनि मैले पहिलो एल्बम सुक्दैन सालको बोट भन्ने पहिले 55 मा गर्दाखेरि त्यो एल्बमको टाइटल नै मैले लेखेको गीतबाट सुपर हिट भएको थियो। त्यो एल्बम नै थुप्रै गीतहरू, अब जीवन शर्माजीसँग मैले थुप्रै गीतहरू सँगै गाउने मौका पाएँ, अरू सबैसँग थुप्रै त्यहाँ धेरै 400-500 गीतहरू नै मैले काम गरेँ। तर मैले व्यावसायिक सङ्गीतमा आएर 62 सालमा मेरो तिमी फुल्यौ कतिको पहिलो भर्जन, 2वटा भर्जन छ, 64 मा दोस्रो भर्जन गरियो। पहिलो एल्बम चाहिँ 62 मा गरेको थिएँ, 63 मा बुवा बित्नुभयो होइन। अनि त्यति अब एकदमै चर्चामा भएको चाहिँ मेरो दोस्रो भर्जनबाट त्यो सफलता चाहिँ बुवाले देख्न पाउनु भएन। तर मलाई चाहिँ यो चाहिँ होइन, अगाडिको मेरो कर्महरू देखेर म सामाजिक रूपमा पनि सबै मान्छेहरूसँग जुन मेरो टच हुन्थ्यो, बोली व्यवहार हुन्थ्यो, सामाजिक क्रियाकलापहरूमा सबै देखेर मतलब यसले फ्युचरमा केही गर्छ होला चाहिँ भन्नुहुन्थ्यो। स्वयं जीवन शर्माजीले पनि मलाई पहिलो गीतको रेकर्डिङको बेलामा एडभान्समा भन्नुभएको थियो, तिम्रो 8-10 वर्ष पछाडि तिम्रो चाहिँ राम्रो एउटा पहिचान बन्छ है भनेर मलाई त्यो भन्नुहुन्थ्यो। उहाँको पनि आशीर्वाद जस्तो छ। त्यसो भने बुवाले चाहिँ त्यति धेरै देख्न पाउनु भएन, आमाले त देख्नुहुन्छ, आमालाई त खुसी लाग्छ पक्कै पनि। बुबाको त्यो चाहिँ अलिक खड्किन्छ होइन, त्यो चाहिँ जुन प्रगति गरेन सबै रूपबाट त्यो चाहिँ देखाउन पाएन। यदि देखाउन पाएको भए गर्व महसुस हुन्थ्यो। यदि अहिले चाहिँ सङ्गीत चाहिँ डिजिटलाइजेसन भइसकेको छ होइन। हामी चाहिँ क्यासेटको जमानादेखि आएर सिडी हुँदै चाहिँ आज हामी 1 मिनटको टिकटकसम्म आइपुगेका छौँ होइन। यति बेला यहाँसम्म आइपुग्दाखेरि गीत सुन्नका लागि हुन्छ कि हेर्नका लागि? सधैँ मेरो मनमा चाहिँ उब्जेको प्रश्न चाहिँ गीत खास सुन्नका लागि हो होइन। म क्लासिकल म्युजिकको विद्यार्थी हो, लामो समयदेखि म्युजिक मेरो एउटा दिनरातको साधना हो। यो बाहेक मेरो जीवनमा अर्को कुनै कल्पना नै छैन। मैले सबै कुरालाई, अब यो त आम कलाकारले मेरो लागि एभ्रिथिङ इज म्युजिक भन्छ होइन, तर अब त्यसरी नसोच्ने भने मेरो त सर्वस्व नै म्युजिक हो। म सबै कुरा छोड्न सक्छु तर सङ्गीत चाहिँ छोड्न सक्दैन। तर म चाहिँ कमाउनको लागि पनि म्युजिकमा लागेको होइन, न त नाम कमाउनको लागि न त धन कमाउनको लागि। मलाई त्यसको खासै कुनै मतलब नाम चलोस् या नचलोस्, धन कमाउनकै लागि त मेरो आफ्नै पनि मेरो योग्यताहरू थिए होइन। अनि मलाई त्यो केही पनि लाग्दैन। मैले एउटा कन्टेस्टमा पुगेँ, त्यहाँ बसेर मैले तनाव गीत लक्ष्मीप्रसाद देवकोटाको भनाइ एउटा आउँछ मलाई, सृजना त एउटा उद्वेग हो होइन। कुनै चिजसँग जो भावना ठोकिन्छ त्यहाँबाट एउटा आँधी निस्कन्छ हृदयबाट, तर त्यो आँधी एउटा कन्टेस्टमा जुन आउँछ त्यसलाई तिमीले कपीमा लेखिहाल। त्यो रेकर्ड हुन्छ हुँदैन, त्यो चर्चामा हुन्छ हुँदैन, त्यो महत्त्वपूर्ण कुरा होइन। मेरो पनि सेम हो। मैले मेरो योजना अघि भनिहालेँ, मलाई हिरो बन्ने रहर चाहिँ म्याक्सिमम थियो होइन, तर चाहिँ मलाई एक सिङ्गर बन्ने योजना चाहिँ मेरो केही पनि थिएन होइन। तर चाहिँ नि त्यो एउटा लभ कन्टेस्ट देखा पऱ्यो, त्यसबाट अब गीत लेख्न थाल्यो। गीत मैले तमाम मान्छेहरूलाई सुनाउँथेँ, जसलाई पनि मान्छेहरू कतिपय साथीहरूले भन्नुहुन्थ्यो गीत चोरी हुन्छ नसुनाऊ भन्नुहुन्थ्यो कि गीत चोरी हुन्छ, भाका चोरी हुन्छ। यद्यपि कहीँ नेपाली मैले बनाएका गीतहरूको शब्द लय लोकगीत दोहोरी गीतदेखि लिएर आधुनिक गीतसम्म कई गीतहरू चोरी भएका छन्, अहिले पनि स्थापित बजिरहेका छन् रेडियोमा। त्यो मैले बनाएका गीतहरू मैले सबैसँग त्यसरी सुनाउँथेँ। अनि मलाई एउटा फिल हुन्थ्यो, मलाई त्यो एउटा घमण्ड भनौँ या के हुन्थ्यो, म त जति पनि गीत बनाउँछु म त समुद्र हो, एक लुटा के हुन्छ भन्ने जस्तो त्यस्तो कुरा गर्थेँ। सबैसँग सुनाउँथेँ, कतिपयले चोर्नु पनि भयो होला। तर चाहिँ मैले जुन गीतहरू बनाएँ त्यो गीतहरू चाहिँ सबैलाई सुनाउँदै जाँदा विभिन्न मान्छे मार्फत कम्पनीसँग पुग्यो, कम्पनीले मलाई बोलायो र मैले गीत रेकर्डिङ गरेको हो। र त्यसपछि मात्र बाहिर आएको, न त मैले आफूलाई अगाडि मैले धन कमाउँ यो ठुलो बनौँला भनेर चाहिँ मैले सोचेको थिएन। त्यस कारण अहिले चाहिँ गीत सङ्गीत
हेर्ने भइसक्यो होइन। खास गीत त सुन्ने चिज हो, सुनेर जति फिल गर्न सक्छौँ हामी हेरेर सक्दैनौँ, त्यही हुने कुरा। तर अहिले चाहिँ अब विभिन्न ग्ल्यामर भल्गर होइन शब्द दुई अर्थ लाग्ने शब्दहरू लेखेर अथवा भिडियो एकतिरको शब्द एकतिरको भिडियो स्वयं तपाईँको म एउटा क्लासिकलको विद्यार्थी भएको कारणले अब तपाईँको शब्दको मर्म एउटा भाकाको त्यो म्युजिक एरेन्जको मर्म अर्को भएको पनि कता कति देख्छु। अन्त अब समयको मागले पनि होला त्यस्तो सबैले खोजेको त्यही भएर पनि हो भनौँ भने पनि फेरि त्यो पनि होइन। समाजले त हामीले जे दिन्छौँ त्यही सुनिदिन्छ हो नि, त्यो त हो होइन। हामीले जे दिन्छौँ हिजो नारायण गोपालको अब उहाँहरूको गीत गाएको लाइभ पर्फर्मेन्स मैले देखेको थिएँ। अब त्यो त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू तातो मायासँग लिएर भनेर त्यो आवाज तान्दाखेरि पब्लिकबाट चाहिँ अटोमेटिक ताली आइरहेको छ कि होइन। अहिले हामीले जस्तो स्टेजमा गएर स्टेजमा चढ्दा बित्तिकै ताली बजाऊ स्याड सङ भए पनि ताली बजाऊ राम्रो ताली त्यस्तो भन्न पर्दैन। किनकि मान्छे सुन्ने चिज हो होइन। गजलहरू गाउँदाखेरि गजल गाउँछन् न के अरे मजाको गजल गाउँछ जब जहाँ गएर अनुप्रास ठ्याक्क मिल्ने हुन्छ त्यहाँ मान्छेले अटोमेटिक ताली बजाउँछ, मान्छेलाई छुनु पर्यो उसलाई होइन। त्यहाँभित्र त्यो गीतभित्र उसले आफूलाई त्यसको पात्र कल्पना गर्न पर्यो। त्यसले गर्दाखेरि गीत ज्यादा व्यावसायिक भयो होइन, महँगाईको जमाना भएर पनि। तर मेरो विचारमा फेरि के हो भने शिक्षा स्वास्थ्य र कलामा बिल्कुलै व्यावसायिक भएर आफूले सोच्नु हुँदैन भन्ने लाग्छ। किनकि साहित्य भनेको जहिले पनि समाजभन्दा एक कदम अगाडि हुन्छ। साहित्यले समाजलाई डोराएको हुन्छ कि हाम्रो कला सङ्गीत साहित्यले जहिले पनि समाजलाई डोराएको हुन्छ नि त। रामायणमा वाल्मिकीको रामायणमा पुष्पक विमानको चर्चा भयो, त्यसपछिका आउने वैज्ञानिकहरूले विमान बनाएर देखाए होइन। एक कदम समाज हामीले जस्तो चिजहरू दिन्छौँ नि, एउटा अब कलाकारै भनौँ न, कलाकारले लगाएको एउटा टी सर्ट समाजमा भोलि बिक्री हुन थाल्छ होइन। समाजले कलाकारले लगाएको एउटा चस्मा बिक्री हुन थाल्छ भने त्यो आइकन पर्सनालिटी हुन्छ। त हाम्रो गीत सङ्गीत पनि के हुन्छ भने हामीले गीत उपन्यास लेखौँ, कथा लेखौँ, गीत लेखौँ, हामीले साहित्य समाजमा अगाडि आउने जेनेरेसन हाम्रा छोरा नातिलाई हामीले कस्तो दियौँ र त्यही चिजबाट प्रशिक्षित भएर हाम्रो नयाँ जेनेरेसन आउँछ। त्यसकारण अर्को कुरा शिक्षामा पनि हामीले कस्तो शिक्षा दिन्छौँ, हाम्रो शिक्षा पद्धति कस्तो हुन्छ त्यही पढेर हाम्रो नयाँ पिँढी आउँछ अनि बल्ल त्यसले देशलाई कस्तो बनाउँछ त्यहाँले देश। र स्वास्थ्यको कुरा पनि एउटा डक्टरले अथवा एउटा मेडिसिन बेच्ने कारोबारीले मलाई घाटा हुन्छ भनेर नाफाको लागि मात्रै भनेर डेट एक्सपायर वा कम क्वालिटीवाला औषधि बेच्यो भने कसैको त जिन्दगी नै जान्छ नि त। त्यस्तै औषधिको लापरवाहीले कसैको जिन्दगी नै जान्छ। त्यस्तै साहित्य र चाहिँ शिक्षा पनि गलत भयो भने त्यसले एउटा पुस्ताले समाप्त गरिदिन्छ गलत शिक्षा। त्यसले गर्दाखेरि हामी जस्तो कलाकारले समाजलाई डोराइरहेका हुन्छौँ। हाम्रो साहित्य लक्ष्मीप्रसाद देवकोटाका होइन साहित्यहरू पढेर पनि समाज अगाडि बढेको छ। वाल्मिकीको साहित्यहरू के भन्छ वेद व्यासका साहित्यहरू पढेर ऋचा वेद उपन्यासहरू पढेर यो समाज अगाडि बढेको हो नि त। जहिले पनि समाजभन्दा एक कदम शिक्षा स्वास्थ्य र संस्कृति कला साहित्य हुन्छ। त्यसकारण यस्तो अहम भूमिकाको स्थानमा रहेका व्यक्तिहरूले नितान्त व्यावसायिक भएर सोच्नु हुँदैन। यदि नितान्त व्यावसायिक नै पैसाकै लागि मात्रै भन्यो भने अन्य व्यापारिक क्षेत्रमा लाग्नुपर्छ भन्ने लाग्छ। व्यावसायिकताका कुराहरू चाहिँ गरिसके पछाडि म गीतलाई व्यवसायीकरण त भइरहेका पनि छन्, तर व्यवसायीकरणमा पनि उत्ताउलो जानुपर्छ भन्ने छैन। नारायण गोपालको एउटा मान्छेको मायालाई के रुचाइएन र पर लैजाऊ फुलहरू भन्ने चाहिँ प्रेमदोष पदार्थको के रुचाइएन र यस्तो पनि हुँदो रहेछ फतेमानको रुचाइएन र बलमा फुलै फुले तारादेवीको रुचाइएको थियो छ नि साले खुसी फाटो स्लो प्याटर्नको थियो। अरुणा लामालाई त्यही गीतले कालजै बनाइदियो। त्यो समाजले त हामीले जस्तो चिज दिन्छौँ त्यही नै एक्सेप्ट गर्यो, त्यही खालको नयाँ जेनेरेसन डेभलप हुयो। तर हामीले जस्तो एउटा भनौँ न के जस्तो म पनि स्टेजहरूमा जान्छु, स्टेजमा जाँदाखेरि एउटा गायक आयो अथवा एउटा गायिका आउनुभयो, स्टेजमा आउनुभयो, आएर उहाँले चाहिँ अब
नराम्रो नराम्रो बोल्नु होला, मतलब दुई अर्थ लाग्ने अलिकति उत्ताउलो पाराको शब्द, उत्ताउलो पाराको ड्रेसअप गर्नु, उत्ताउलो पाराको शब्द लाग्यो भने त्यहाँ मैले मेरो सानो एउटा छोरी लिएर गछु भने, मेरो बहिनी लिएर गछु भने उसले फेरि के बुझ्न थाल्छ, भोलि उसको एजमा आएर कलाकार भन्दा यस्तो पो गर्नु पर्दो रहेछ त, ताली खानको निम्ति त यस्तो गर्नु पर्दो रहेछ, त्योबाट प्रेरित हुन थाल्छ होइन। त्यसो गर्दाखेरि हामी अगाडिको व्यक्तिहरूले चाहिँ त्यो बारेमा अलिकति सोचिदिने हो भने होइन, व्यवसाय नगर्ने भन्ने कुरा होइन, व्यवसाय गर्ने हो, तर एउटा क्याटेगोरीमा बसेर राम्रा स्तरीय चिजहरू दिन सक्यो भने त्यो पनि एउटा हो। अझै यहाँ अर्को एउटा फेरि आम कलाकारलाई पनि मैले भन्छु, साहित्य क्षेत्रमा लागेका, गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूको लागि फेरि के भने तपाईँ हामीले छाडा उत्ताउलो स्तरहीन गीत गाउला, भिडियो खेलौँला, जे गरे पनि अन्तिममा जब हाम्रो क्वालिटीको मापन हुन्छ नि त्यति बेला त स्तरीय चिजहरूले नै मापन गर्छ क्या। हेर्नुहोस्, जब हामीले मैले पैसा कमाउला होइन, स्तरहीन चिजहरू समाजलाई गलत दिशामा उन्मुख गराउने चिजहरूले मान्छेले रुचाउला होइन, रुचाएर वाह होला, पैसा पनि कमाउला, स्टेज पनि बढी पाएला, एल्बम बढी बिग्ला होला, तर भोलि गएर समाजको अग्रिम पङ्क्तिमा त्यो क्षेत्रका दक्ष व्यक्तिहरूले जब उसलाई महानायक भन्न पर्यो, वा उसलाई स्वर सम्राट भन्न पर्यो, वा उसलाई लेजेन्ड्रीको नाम दिनु पर्यो, एउटा लेभलमा एउटा स्तरमा पुगेर जब उसलाई विभूषित गर्नुपर्ने हुन्छ त फेरि उसको उच्च स्तरीय क्वालिटीले नै उसलाई गर्छ एकदम होइन। अहिले हाम्रो समाजमा चलेको अहिले महानायकको कत्रो कुरा चलिरहेको छ, गायक स्वर सम्राटको कुराहरू चलिरहेको छ, किन छ? नारायण गोपालको सँगै गाउने अरू पनि त थिएन मान्छेहरू, थिएनन् गीत गाउनेहरू पनि जति पनि थिएन, ती स्तरीय पनि के अरे चर्चामा पनि ती सबैलाई छोडेर फेरि चाहिँ नारायण गोपाल साहबलाई नै किन सम्राट बनाइयो त? हो, नारायण गोपालको कुरा यहाँ चाहिँ गरिरहँदा नारायण गोपाल, बच्चु कैलाश होइन, फतेमानहरू जति पनि हाम्रा साधकहरू हुनुहुन्थ्यो, जति पनि हामीले नारायण गोपालका कुरा गर्छौँ होइन, फतेमान, बच्चु कैलाश जति पनि साधकहरू हुनुहुन्छ, सङ्गीतका महारथीहरू भन्छौँ हामीले, त्यो बेलाका गीतहरू जब हामी सुन्छौँ नि आज पनि एउटा छुट्टै खालको आनन्द महसुस हुन्छ कि हामीलाई। अनि ती गीत र आजका गीतलाई आज अहिलेको यो समय, रिसेन्टली अहिलेको यो समयलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने त्यसका गीतहरू आज बिना जन्मन सक्दैनन्। एउटा प्रश्न मेरो छ, मेरो एउटा छुट्टै मत छ है, त्यति बेलाका गीतहरू हामीलाई किन राम्रो लाग्यो होइन, अहिलेको फेरि अहिले राम्रो होइनन् कि भन्ने चाहिँ पनि म मान्दिनँ। किनभने गीत सङ्गीत भनेको नराम्रो हुँदै हुँदैन, सबै गीत सङ्गीत त्यस्ता गीतहरू नजन्मनुको अर्थ चाहिँ के हो? चाहिँ जुनसुकै बोराको भयो भने गुलियो हुन्छ नि त होइन, जुन बेलाको पनि राम्रो हुन्छ, त्यहाँसँग त्यो त्यो गीत मलाई सुन्दा राम्रो लाग्यो, आजको चाहिँ त्यस्तो लागेन भन्ने अर्थमा म किन सहमत छैन भने त्यो गीत राम्रो लाग्नुको पछाडि हाम्रो पास्ट पनि जोडिएको हुन्छ कि चाहिँ किन पास्ट जोडिएको हुन्छ भने अहिले मैले हजुरलाई भनेको थिएँ नि, इगल ब्रान्डको कपी एकजना साथीले राख्नु भएको छ, त्यो कपी फेसबुकमा मैले हेर्दा बित्तिकै मलाई 5 कक्षामा पढेको याद आयो, त्यही भएर मैले त्यो कपीको स्क्रिनसट गरेर फेरि राखेँ भनेर। किनभने त्यो एउटा गीत आजभन्दा म 5 क्लासमा पढ्दाखेरि भुवन केसीको गाना आयो फिल्मको, तिमी नभए जिन्दगानी काँडा छ, यो गाना आयो। अहिले मलाई त्यो ओरिजिनल भर्जन सुन्दाखेरि मलाई खुब राम्रो लाग्छ कि होइन। अब किन राम्रो लाग्छ भने अब मैले त्यो आजको डेटमा त्यो गीत सुन्दाखेरि मलाई त्यो 5मा पढ्दाखेरिको याद आउँछ कि त्यो मेरो त स्वर्णिम पल थियो नि, जुन मैले बचपनमा गुजारेका पलहरू, त्यो सँगसँगै त्यो गीत सँगसँगै मेरो पास्ट पनि जोडिरहेको हुन्छ अनि मलाई बडा राम्रो लाग्छ। आजको डेटमा मैले जुन अब आज विविध गानाहरू चलेका छन् होइन, अब आज चलेको गीत जुन छ नि, म तपाईँसँग इन्टरभ्यू चलिरहेको छु, मानव साइडको पछाडिपट्टि एउटा स्पिकरमा एउटा गाना आजको बज्दै गयो। अब आजको गीत मैले 60को एजमा पुगेर म 70को एजमा गएर त्यो सुने भने त्यो गीत मलाई बडा राम्रो लाग्छ, क्या थियो यार त्यो गाना, किन त्यति बेला म तपाईँसँग बसेर गफ गरिरहेको थिएँ, जवाब थियो यो थियो होइन। त्यसमा हाम्रो त्यो गीत सङ्गीतको साथसाथै हाम्रो त्यो परिघटना पनि जोडिएको हुन्छ, त्यसमा हामीलाई प्रिय लाग्छ होइन, त्यो एउटा पनि हो। अब हामीलाई स्तरीय गीत र अनस्तरीय गीतसँग हाम्रो गीत त सबै राम्रा हुन्छन् होइन, तर त्योसँग हाम्रो इन्ट्रेस्ट पनि जोडिएको हुन्छ। जस्तो तपाईँ
को इम्प्रेस के छ जस्तो अहिले तपाईँ गर्लफ्रेन्डसँग घुम्दै जानुहुन्छ घुम्दै जानुभएको छ होइन डेटिङ जानुभएको छ फर्स्ट डेटिङ फुल इन्जोय गर्नुहुन्छ अब तपाईँलाई त्यहाँ नमुछे आमा दहीमा डुब्नु त तपाईँलाई राम्रो लाग्दैन नि त कन्टेन्ट नै तपाईँको त्यहाँ तपाईँलाई हर्षले मन मेरो चुमेको छ भन्ने गाना चल्यो भने क्या भन्दा प्लेब्याकमा मेरो गाना चल्यो मजा लाग्छ होइन अब तपाईँलाई सपोज मानौँ तपाईँ एकदम दुःखमा हुनुहुन्छ होइन दुःखको गीत हो तपाईँको बजेमा तपाईँलाई राम्रो लाग्न थाल्छ त्यो पनि एउटा कुरा तर मेरो भनाइ हो कि के भन्दा अश्लीलता नप्रकट नलिउँ भन्ने सङ्गीतमा माओ सेतुङले चीनमा चाहिँ उनको त्यो जनयुद्धको बेलामा होइन माओ सेतुङले आफ्ना सेनाहरूलाई प्रशिक्षित गर्दै के भने अरे भने एउटा मैले पुस्तकमा पढेको चाइनिज हाम्रा प्रगतिशील कलाकारहरूले ड्रम सेट पनि बजाऊ किबोर्ड पनि बजाऊ अङ्ग्रेजी बाजा बजाऊ जुनसुकै देशको बाजा बजाऊ तर चाइनिज पारामा बजाऊ होइन त्यसमा हामीले जस्तो सुकै गीत पनि बनाऊ तर त्यो कुनै न कुनै प्याटर्न हाम्रो नेपाली माटोसँग जोडिएको हाम्रो नेपाली भनेको के भने लोक हाम्रो यहाँको ऱ्याप हिपहप गीतहरू पनि होला त्यो लोक बेसमै आधारित हुन्छ होइन हामीले प्रयोग गर्न सक्छौँ गीत सङ्गीत प्रयोग गर्छ तर उत्ताउलो अथवा छाडा चाहिँ नगरौँ होइन छाडा दुई अर्थ लाग्ने खालको त्यस्तो छाडा नगरौँ किनकि कलाकारले कला देखाउने हो चर्ती कला होइन कलाकारले कला देखाउने छाला देखाउने होइन छाला देखाउने त्यही खालको ब्रान्ड छ अर्कै छुट्टा छ होइन चर्ती कला देखाउने यदि चर्ती कला नै देखाउने हो भने त्यो चर्ती कलाको लाइनमा जान पर्यो छाला नै देखाउने हो भने त्यो ब्रान्डमा जान पर्यो त्यो कला भने हामीले अलिकति आफ्नो जिम्मेवारीलाई पनि हामीले समाधान गर्नुपर्छ रमाइलो गीतहरू गाउँ होइन जस्तो कई गीतहरू के अरे बहिनीको दया छ भने रोदिगारा दना चोना रमाइलो छ नि त गाना त होइन रमाइलो त्यहाँ पनि भएको छ होइन कई गीतहरू छन् छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडर हेर्नुहोस् त्यहाँभित्र व्यङ्ग्यको साथसाथै पनि शालीनता चाहिँ छ पक्कै पनि शालीनता चाहिँ हुनुपर्छ त्यो अलि दुई अर्थ अहिले त अब लोकगीतमै हेर्ने हो भने झन् धेरै विकृति देखिन्छ तपाईँ दोहोरी गीतमै हेर्ने भने झन् छाडापन देखिन्छ होइन जो हाम्रो झन् हाम्रो लोकल झन् हाम्रो चिज आफ्नो धरातल चाहिँ बिर्सनु भएन हामीले त्यो देखिन त्यसलाई गर्दाखेरि गीतलाई व्यावसायिक त बनाउनु पर्छ किनकि कलाकारको सम्पूर्णता यही भएपछि बाँच्नु पनि पर्छ तर त्यो क्षेत्र सँगसँगै त्यो सँगसँगै हाम्रो शालीनता आफ्नो हाम्रो जस्तो समाज के हो त हाम्रो होइन हामी अझै चाहिँ विदेशीहरूको लेभलमा त हामी त अझै पुगेका छैनौँ होइन त्यसलाई होला 50 वर्षपछि त्यो ठाउँमा पुगेला त्यो त्यस्तो होला सामान्य हुन थाल्ला होइन तर अहिलेसम्म अझै पनि हामी त्यो गर्ने छैनौँ त्यसले गर्दाखेरि हाम्रो संस्कार परिपाटीलाई पनि अलिकति सम्झेर जस्ता गीतकारहरूले तपाईँलाई भने तिमी फुल्यौ कतैलाई मैले एकदमै रुचाएँ भन्नुभयो त्यहाँ त कोही अभद्रता त छैन होइन फेरि त तपाईँलाई टच भएको छ राम्रो गरियो भने त हुँदो रहेछ त्यसले गर्दाखेरि सकेसम्म हामी उत्ताउलो या अश्लीलताको होडबाजीमा नलागौँ स्तरीयता राम्रो शालीनताको होडबाजीमा लागौँ ताकि म पछाडि आउने जेनेरेसनलाई भोलि बिहान मेरो छोराले मेरो नातिले मेरो पनातिले मेरो हजुरबुवाले गाएको या मेरो हजुरआमाले गाएको गीत भन्दाखेरि उनलाई लाज नलागोस् के आफ्नो सन्तानलाई सुनाउँदा आफ्ना साथीभाइलाई सुनाउँदा त्यो पक्कै पनि नराम्रो नलागोस् गर्वले उसले भन्छ वा मेरोले यो गाएको थियो होइन त्यो त्यसले गर्दाखेरि मैले भने तपाईँले जतिसुकै अहिले छाडा गीत गाएर एकदम पैसा पाउनु होला चर्चामा जानु होला तर तपाईँ जतिसुकै 5000 गीत तपाईँको हिट भयो भने पनि त्यस्तो मान्छेलाई चाहिँ नि स्वर सम्राट भनेर या होइन स्वर किन्नरी भनेर त्यो लेभलका मान्छेले तपाईँलाई कहिले प्रशंसा गर्दैन र अहिले तपाईँको चाहिँ नि महानायकको बारेमै कत्रो चर्चा चलेको छ हेर्नु न किन भन्ने हो त एउटालाई महानायक अर्कोलाई किन भन्दिन त एउटा जो मान्छेलाई महानायक भनिदिन्छ ऊभन्दा अगाडि आएका मान्छे कई गीत फिल्महरू हिट दिएका मान्छेलाई किन नभनेर अलिक पछि आएको मान्छेलाई भने त अमिताभ बच्चन यसै महानायक भनिएका होइनन् नि उनको क्यारेक्टर होला उनको काम त्यस्तो होला उनको बोली त्यस्तो होला त्यस कारण हाम्रो त्यो सबै काम कृति स्तरीय छ भने मात्र फेरि हामीलाई पक्कै पनि खालको विश्लेषण हो करिब करिब हामी अब 10-15 मिनट रहौँला मैले चाहिँ यहाँ अर्को कुरा मेरो मनमा लागेको कुरा के भने मैले सबै श्रोतालाई यो प्रश्न मैले दोहोऱ्याइरहन्छु
हुन त ग्ल्यामर्सको जिन्दगी हुन्छ सबैको, चकाचो जताततै छ, तर चाहिँ म चाहिँ तपाईँको जीवनको त्यस्तो एउटा कुरा साझा गरिदिनुहोस् जसले चाहिँ अरूलाई पनि प्रेरणा दियोस् भन्छु। तपाईँको खुलेर आज भन्न चाहनुहुन्छ जीवनको कुनै त्यस्तो पल छ जो आज चाहिँ साझा गर्नुहुन्छ? मैले मभन्दा मेरो हरेक गीतहरू मोटिभेटेड हुन्छन् हैन। म स्टेजमा जाँदाखेरि मोटिभेटेड कुराहरू नै गर्छु। म गलफती कुराहरू नचाहिँदा कुराहरू म बोल्दैन। म एउटा प्रगतिशील सेक्टरबाट आएको भएको कारणले पनि मेरा कुराहरूमा चाहिँ मैले मोटिभेट गर्छु। मेरो त अगाडि आउने कुरा अगाडि आउने गीतहरू पनि मेरा त्यस्ता छन् हैन। मेरो अगाडि आउने गीतहरू पनि तपाईको दुनियाँमा जिउनु छ त काम गर साथी, कामले नै नाम दाम माम हुन्छ साथी, यो दुनियाँ भोको छ सम्मानको, आउने जाने सबलाई नमस्कार गर साथी, राम राम भना सलाम गर साथी हैन। मानिसको जिन्दगानी कर्कलाको पानी, एक दिन त जानुपर्छ आँखा तानी तानी हो। धन सम्पत्ति देखाएर किन लाउँछौ धाका, धन सम्पत्ति देखाएर किन लाउँछौ धाका, लाकै लुगा पनि एक दिन हुन्न रहेछ साथा हो। फुल जस्तो जोबन पनि जान्छ जलेर, मिठो वचन राम्रो काम बस्छ बलेर। त मैले त अलिकति मोटिभेटेड टाइपको गीतहरू नै गाउने रुचाउँछु। त अब मैले एकदमै अगाडि आउने जेनेरेसनलाई नै पनि भन्ने कुरा मलाई सुन्नु हुनेहरू सबैलाई पनि भन्ने, मैले जब एउटा प्रेममा म परेको थिएँ, जब मैले आफू पागल भएँ होइन, त म होसमा आउँदाखेरि मैले आफूलाई सुसाइड गर्छु भनेर म चाहिँ लागेको थिएँ होइन, नाडी काट्छु भनेर। त्यस्तो लाग्दाखेरि मेरो आमाले ढोका फोर्नुभयो र मलाई चाहिँ झापड हान्दै भन्नुभयो, म तेरो प्रेमिका हो, मलाई पनि हेर होइन, आफू योग्य बन भनेर कई कुराहरू मलाई भनिसकेपछि त्यो दिनबाट मैले आफूलाई मोटिभेटेड गरेँ र म त्यसपछि नजलाउ व्यर्थै छाती कसैको यादमा रात गए। मैले यहाँनिर रोक्न खोज्दै र म हामी यसरी बोलिरहँदा होइन त्यो गीत त चाहिँ सुनाइदिएको भए पनि हुन्थ्यो। त्यही पललाई सम्झेर, त्यही समयलाई, त्यही कालखण्डलाई सम्झेर सोध्यो गीत। तपाईँको त्यो गरेपछि कई मान्छेहरूलाई सञ्जीवनी भएको थियो। मैले मेरो जीवन मैले के भन्छु भने, अहिले हजुरले मैले कुरा गरेको थिएँ कुनै पनि नसा खाँदिनँ भने होइन। नसा तपाईँको चाहिँ जाँड रक्सी खानु मात्रै नसा होइन रहेछ, कुनै चिजको अपरिहार्यता महसुस गर्नु नै त्यो नसा रहेछ कि, त्यो चाहिँ छैन। जस्तो मलाई कसैले भन्छ मान्छे फल्ना सेम्पूले मलाई नुहाउनै पर्छ होइन, फल्ना साबुन ब्रान्डको साबुन मलाई चाहिन्छ, फल्ना जुत्ता चाहिन्छ, फल्ना ब्रान्ड मलाई तपाईँ एकदम राम्रो साबुन भए पनि चल्यो, यदि छैन भने म माटोले नुहाएर पनि हेर्छु पक्कै पनि होइन। म कसैको घरमा एकदम सिम्पली म रुचाउँछु, मलाई त्यो चिजको बसमा म पार्दिनँ कि होइन। जस्तो मलाई त म तपाईँको मलाई चस्मा दिनुभयो, मलाई म चस्मा लगाएँ पछि छैन भने इट्स ओके होइन। कहीँ कार्यक्रममा गइयो, राम्रो ठाउँमा छ, राम्रो होटलको सुविधा छ, राम्रो सिटीमा गइया छ देश विदेशमा, त्यहाँ राम्रो होटल पाइएछ, तपाईँ एउटा ब्ल्याक एन्ड व्हाइट टिभीमा पनि सन्तुष्ट हुन सक्नु भयो, रङ्गीन टिभीमा पनि, कलरफुल टिभी। अनि तपाईँ गाउँतिर एकदम पहाडी क्षेत्रमा गएछ नर्मल ठाउँ बस्छ, मलाई त्यस्तो चाहिने यही चिज चाहिन्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि मैले मेरो जीवनमा के हुन्छ भने, जीवनको एउटा प्रेम मान्छेको जीवनमा कुनै आउने जाने पनि, कोही मान्छे एउटासँग प्रेम बस्यो होइन, त्यसैको निम्ति सुसाइड गर्न खोज्यो, या पढाइमा लाग्यो फेल भयो फेरि त्यसैको लागि सुसाइड गर्न खोज्यो, या तपाईँ कुनै चिज लोकसेवा लड्यो, जागिरै भात परेन 35 वर्षमा फेरि त्यसमा सुसाइड गर्न कसियो होइन। कसैमा यो मतलब केही चिजप्रति उसको आसक्ति थियो होइन, त्यो आसक्ति नै नसा हो। त्यो नसाले मान्छेलाई बर्बाद गरेको छ। सीताको रामायणमा सीताको सुनको मृगमाथिको आसक्ति हुँदैन थियो भने त्यत्रो सीताले दुःखै पाउनु पर्दैन हैन। तर धृतराष्ट्रले आफ्नो छोरालाई राजा बनाउने भन्ने त्यो आसक्ति, त्यो नसा नभइदिएको भए उनको वंशै नाश हुन्थेन। पक्कै पनि कर्णको महाभारतमा कर्णको चाहिँ कर्ण महाभारतको इतिहासलाई हेर्नुहुन्छ भने कर्ण यस्ता व्यक्ति थिए, धनुर्विद्यामा 5 पाण्डवमध्ये धनुर्विद्यामा सबैभन्दा पराङ्गत कसलाई मानिन्छ भन्दा अर्जुनलाई मानिन्छ, बलमा भीम थिए, बुद्धिमा युधिष्ठिर थिए, नकुल तरबारमा थिए, सहदेव ज्ञानीमा थिए। त्यो पाँचवटै ज्ञान भयो, पाँचवटै गुण भएको एउटा त्यो जो कर्ण थिए, सुन्दर पनि थिए, ज्ञानी पनि, सबै थिए। त उनको सङ्गत वा आसक्ति कस्तो थियो भन्दा दुर्योधनको थियो।
हैन त्यो दुर्योधनको साथीप्रतिको आसक्ति उनको जुन थियो र साथी हो नि त्यसले उनलाई मृत्यु प्रवृत्ति। त्यही भएर कुनै पनि जीवनमा कुनै पनि चिजप्रतिको आसक्ति आफ्नो कमजोरी हो, मलाई यो चिज चाहिन्छ नै, त्यसले हामीलाई बर्बाद गर्छ, त्यसलाई नलिनुहोस् जीवनमा। कोही भएर मैले त्यही भएर आज जति पनि मैले अब यताउता अध्ययन गर्छु त्यही हिसाबले के भन्छ, जिन्दगी एउटा यात्रा हो, जिन्दगी एउटा गाडी हो। मैले त्यो म ड्राइभर हुँ, त्यसको हाँकिरहेको छु। बाटोमा प्यासेन्जरहरू त चढ्ने र झर्ने क्रम त कोही प्यासेन्जर चढ्छ, कोही प्यासेन्जर अलि अगाडिसम्म जान्छ, कोही बिचमै झर्छ, कोही गन्तव्य लास्टसम्म पुग्छ, कसैलाई राम्रो सिट पर्छ या राम्रो गाडी थियो भन्छ, कसैलाई अलि बिग्रेको सिट पर्छ, खराब गाडी थियो भन्छ हैन। त्यो जीवन हाम्रो गाडी हो, त्यसको म ड्राइभर म हुँ। आफ्नो डेस्टिनेसन जहाँ हो, जहाँ मैले जानुपर्ने छ त्यहाँसम्म लक्ष्यको निम्ति हामी अगाडि बढ्नुपर्छ। त्यसैले बिचमा भएका केही कुराबाट फ्रस्ट्रेट हुने, पढाइमा म सक्षम भएन भने त्यो पढाइ नै मेरो जीवनको अन्तिम होइन, अरू विधाबाट गर्न सक्छु। सचिन तेन्दुलकरले 8 कक्षा पढेर रहेछन्, क्रिकेटमा उनको दुनियाँमा नाम छ हैन। लताले कति पढेको कसलाई के थाहा छ हो किन, नारायण गोपालले कति पढ्नुको कसलाई, हर विधाबाट आफ्नो चाहिँ अगाडि नाम लिएर आउन सकिन्छ। त्यो गर्दाखेरि यो दुनियाँमा धरतीमा जन्मेर चाहिँ कति जन्मियो त्यो महत्त्वपूर्ण कुरा होइन, हामीले धरतीमा के चिज छोडेर गयौँ समाजको लागि भन्ने महत्त्वपूर्ण कुरा। त्यसले गर्दाखेरि मैले मभन्दा अगाडि आउने मान्छेलाई तपाईँको जीवनमा असफलता भयो भने पनि तपाईँ फ्रस्ट्रेट हुने, सबैबाट एकदमै आफूलाई सुसाइड गर्ने खालको त्यस्तो नगर्नुहोस्, किनकि त्यो घटना मेरो जीवनमा पनि आएको थियो होइन। यदि मैले त्यो एउटा मान्छेको लागि मैले पनि भनौँ न, तपाईँको पछि त्यही मान्छे मसँग 5-7 वर्ष अगाडि भेट भयो, भेट हुँदाखेरि मैले गीत फेरि गाएँ अर्को, इतिहासको कुनै पानामा म पनि तिम्रै प्रेमी थिएँ कुनै एक जमानामा। हर सिचुएसनलाई मैले कलामा परिणत भएँ, मैले आफ्नो एक प्रकारको जति सके त्यति त्यही कालखण्डमा त्यही समयलाई सम्झाउन सक्थ्यो गीतबाट चाहिँ आज चाहिँ। नजलाऊ व्यर्थै छाती कसैको यादमा, रात गए दिन खुल्छ एउटा झरे अर्को फुल्छ, किन एक्लै रोइरहन्छौ तिम्रो लागि रुने कुन छ। पक्कै पनि जीवनलाई अग्रगामी गतिशील बनाउनुहोस्। आउने जाने क्रम त मान्छे चढ्छ, त्यस कारण जीवनमा सुसाइड गर्ने या फ्रस्ट्रेट हुने यो भएन अब मेरो जीवन समाप्त भयो भने चाहिँ नगर्नुहोस्। तपाईँ अर्को चिजको लागि बनेको पनि हुनसक्छ, पक्कै पनि होइन, अर्को चिजको लागि। किनभने तपाईँले बाइकमा पानी हाल्नु हो भने त बाइक गुड्दैन नि, यसको मतलब पानी खराब होइन नि त, फेरि पानी बाइक गुडाउनुको लागि बनायो होइन, त्यो प्यास मेटाउनुको लागि बनायो। पक्कै पनि मैले यहाँनिर अर्को त्यो पललाई पनि सम्झाउँ सर, जुन समयमा मैले आजसम्म बुटोलसम्म डोराउनुको चाहिँ त्यो गीतको चाहिँ पनि ठुलो महत्त्व छ कि होइन। मैले त्यो गीतको बारेमा पनि जिकिर गरिरहन्छु, तिमी फुले कतै र त्यो आँसु नि एउटै रहेछ, यो दुईवटा लाइन प्लिज। यो गीत लेख्ने दिनमा मैले 2वटा गीत लेखेका थिएँ, साँझ 5 बजेको थियो होला होइन, लेखेका थिएँ मैले 2वटा गीत लेखेका थिएँ। एउटा आकाशको जुन हेरे त्योभन्दा राम्री छौ, गुराँसको फुल हेरे त्योभन्दा राम्री छौ, ए माया सबैभन्दा तिमी राम्री छौ भनेर लेखेका थिएँ होइन। त्यो गाना पनि रेकर्डिङ भएको छ, तर अर्कै साथीले गाउनु भएको छ। अनि यो चाहिँ मलाई फिल भयो होइन, एउटा कन्टेस्ट आयो, एउटा कुनै सुन्दर आयो, अनि हार्मोनियम लिएर लेखेँ। अनि तिमी फुल्यौ कति मैले सायद एकै सिटिङमा लेखेँ त्यसको होइन, त्यो खेसरा गरेको कपिल छ मसँग लेखेँ। अनि पछाडिको लाइन लेख्ने बेलामा त्यो तिमी रोयौ कतै म रोएँ कतै भन्ने बेलामा म हार्मोनियम छोडेर आफै चाहिँ रुवाथेँ कि जसलाई म चाहे त्यो पाउन सकिना, जसलाई म पाए त्यो चाहना होइन, जिउन जीवनसँग सम्झौता गर्दा नचाहे नि विष पिउनु पर्दो रहेछ। तिमी झर्यो कतै म झरे कतै, जहाँ झरे पनि हाम्रो बेदा नमिल्दो रहेछ। सँगै जिउने मर्ने
संकल्प थियो, खै कसले हो हामीलाई दुई किनारा बनायो। अतीतलाई सम्झे नरोइरहनु तिमी, जति रोए नि भुल्नु त पर्दो रहेछ। तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ। अर्को पनि छ, तपाईँले सुन्नु होला, मैले श्रोताहरूलाई भने अर्को पनि छ मेरो त्यसैमा यहीसित सम्बन्धित गाना छ। कहिले काहीँ मुटु दुख्यो भने मैले सम्झिए भनी सम्झिनु, कसैले मन दुखाए कसैले चोट पुराए, मेरो मायालाई सम्झिनु। कहिले काहीँ मुटु दुख्यो भने मैले सम्झिए भनी सम्झिनु। अर्को पनि, किन म तिम्रो हुन सकिना, किन तिमी मेरी हुन सक्दिनौ। मेरो आँखामा आँसु छोडेर मबाट मुख मुडेर, दुनियाँको कुरा सुनेर यो पिरती हाम्रो तोडेर नजाऊ सानो नजाऊ। किन आउँछौ सम्झनामा अझै पानी हे बैगुनी, तिम्रा लागि जन्म दिने बाबु आमा मैले छोडे सबै तिम्रा लागि जन्म दिने बाबु आमा छोडे मैले, सबैसँग नाता तोडी तिमीसँग जोडे मैले। बरु एक्लै खुसी थिए तिमी आयो, मखमलियो जिन्दगी थियो तिम्रै कारण व्यर्थै फाटे। यो प्रेम वियोगमा लेखेका गीतहरू छन्। त्यो नजर व्यक्ति छाती त्यो एउटा बीचमा सरिस त्यो धेरै अति स्तरीय भएको अरू गीतहरू चाहिँ तपाईको कसैले मन दुखाउँदा तिम्रो मेरो याद आउँछ होला तिमीलाई, निद लाग्दैन होला चैन हुँदैन होला, निद लाग्दैन होला चैन हुँदैन होला, बिर्सु भन्दा पनि हरेक क्षण सम्झेर मलाई हो बुझ्नै सकिनौ मेरो प्रेमलाई, छाडी गयो एक्लो बनाएर, तिमीले नै भोल्यौ कलहको विष, काँचो खरमा आगो लगाएर, हो बहाना नगर बिर्सिए भनेर, गाह्रो हुन्छ पहिलो प्रेम भुल्न, पतझड हुनेछ हर पल तिमी, सक्ने छैनौ म बिना फुल्न। यो गीतहरू लेखाले पछिल्लो भेट हुँदाखेरि भेट भए कति वर्षपछि अनि लेखाले इतिहासको कुनै एक पानामा, इतिहास
इतिहासको कुनै एक पानामा म पनि त तिम्रै प्रेमी थिए एक जमानामा हो म पनि त तिम्रै प्रेमी थिए एक जमानामा पक्कै पनि हामी प्रेम खास गरिकन प्रेम वियोगमा लेखिएको खास त गीतहरू मैले तपाईलाई सुनाउला भनेर लेखेको थिएन होइन रेकर्डिङ गरौँला भनेर पनि लेखेको थिएन मैले आफ्नो एउटा पीडा आफ्नो रञ्जकता एउटा भावनालाई लेखेको थिएँ कसरी कसरी अब तपाईँसँग पुग्यो होइन तपाईँले प्रेम गरिदिनु भयो मेरो गीतहरू अब अरू पनि सुनिदिनु पक्कै पनि हुन त समय जति गरे पनि मलाई यस्तो लागिरहेछ कि मैले कमै त्यस्तो अन्तर्वार्ता गरेको छु कि जीवनमा जोसँग यति नजिक भएर जो जीवनसँग यति नजिक भएर हामी समय पनि हामीसँग अब त कम छ हामीले सङ्गीतका केही कुराकानी गऱ्यौँ राजनीतिबाट पर रहेर कुनै समयमा अझ त्यो तत्त्व पनि जाउँला होइन मैले अब 3-4वटा मात्र छोटो प्रश्न गर्न चाहन्छु मैले यतिकासम्म आउँदाखेरि सोध्ने त त्यो यो जीवनको परिभाषा त कसलाई थाहा हुन्छ र सङ्गीत दर्शनसँग जोडिएको हुन्छ पनि भन्छन् जीवन यतिका समयसम्म आउँदा चाहिँ लाइफ यही हो भन्ने के जस्तो लाग्छ कि जीवन यही नै रहेछ भन्ने के त्यस्तो छ जीवन मेरो परिभाषामा त जीवन एउटा यस्तो फल हो जसमा हरेक स्वाद मिसिएको हुन्छ हरेक इन्सानले चाहेर वा नचाहेर त्यसलाई खानै पर्छ जिन्दगी प्यार का गीत है जिससे हर दिल को गाना पड़ेगा भन्छ नि जीवन त एउटा फल हो प्रेमको सबै स्वाद हुन्छ त्यसमा प्रेमको आयु हुन्छ भनेर पनि मान्नुहुन्छ तपाईँ प्रेमको आयु हुँदो रहेछ त तपाईँको जीवनसँग मैले जोडेर हेरेँ भने अहिले आएर पछिल्लो केही दशकहरू गरेपछि त यो दुनियाँमा प्रेमको डेफिनेसन नै मैले छुट्याउन सकिरहेको छु प्रेम के हो मेरो भाषामा त प्रेम नै हुँदैन कि प्रेम मान्छेले साँचो प्रेम भन्छ नि मेरो विषयमा त दुनियाँमा प्रेम नै हुँदैन गिभ एन्ड टेक हुन्छ एकअर्कासित डिपेन्ड जस्तै अन्तरिक्षमा ग्रहहरू एकअर्कासित रिलेटेड छन् एकले अर्कालाई प्रेम गरेका होइनन् के त्यो होइन हर ग्रहहरू के छन् एकअर्कामा डिपेन्डेन्ट छन् एकअर्कासित तानिएका छन् एउटाको घिस्काइले अर्कोलाई असर पर्छ होइन तर हामी समाजमा पनि हर साइलोहरू हामी एकअर्कामा गिभ एन्ड टेक छौँ कि प्रेम प्योर प्रेम भन्ने त दुनियाँमा के छ हामीले भन्छौँ आमा बुवाको प्रेम भन्छौँ होइन योभन्दा मलाई कतिले नराम्रो पनि भन्ला आमा बुवाको प्रेममा पनि त गिभ एन्ड टेक त छ नि त होइन गिभ एन्ड टेक त छ नि त केही न केही त्यहाँ पनि छ तर फरक यति मात्रै हो कि औषधि बेच्नु र रक्सी बेच्नु दुवै व्यवसाय हो नाफामूलक तर औषधिले चाहिँ समाजलाई फाइदा पुर्याउँछ रक्सीले समाजलाई घाटा पुर्याउँछ त्यस्तै जति हाम्रो हरेक प्रेमहरू हरेक सम्बन्धहरू गिभ एन्ड टेक हुन्छ त्यहाँ कति राम्रो र कति नराम्रो भन्ने मात्रै हो गिभ एन्ड टेक गिभ एन्ड टेक भित्रै हाम्रो प्रेम सम्बन्ध भइएको हुन्छ होइन त्यसले गर्दा प्रेमको आयु गिभ एन्ड टेक नै भनेर तपाईँले परिभाषा दिनुभयो है हो म चाहिँ अब कार्यक्रमको अन्त्यतर्फ छौँ हामी तपाईँ लुम्बिनी कला केन्द्रमा आफै संस्थाबाट चलाइरहनु भएको छ यो विषयमा पनि म त्यति आइनँ किनकि पछिल्लो समय अझ दोस्रो हामी चाहिँ बस्नेछौँ एउटा बसाइ होइन सङ्गीतका व्यक्ति विसङ्गीतका बारेमा पनि हामी अलिकति कोटाएन भएको छ है म चाहिँ बुटोलका गल्ली गल्ली हिँडेको छु कि कुनै समय चाहिँ एउटा हार्मोनियमको किताब खोज्नलाई गिटारको नोट चाहिँ कहाँ पाउँछ किताबहरू पुस्तकहरू कहाँ पाउँछ भनेर आज यो चाहिँ मौका जुर्यो जीवनमा चाहिँ मृत्यु सबैको हुन्छ नै होइन यो सम्भव नै हो मृत्यु जन्मेपछि मृत्यु चाहिँ सम्भव छ मृत्यु हुन्छ नै जीवनमा चाहिँ मृत्युलाई कसरी परिभाषित गर्नुहुन्छ मृत्यु त्यो एउटा प्राकृतिक एउटा स्वाभाविक कुरा भयो होइन अब भौतिक शरीरमा श्वास प्रश्वास बन्द भएपछि मृत्यु भयो होइन तर त्यो मृत्युलाई म मृत्यु खासै मान्दैन मृत्यु त जब तपाईँ समाजमा उसले पनि भनेका छन् कुनै उसमा मृत्यु छँदै छैन होइन तपाईँ जीवनमा यो धरती अब तपाईँ नारायण गोपाललाई मृत्यु भएको मान्ने कि नमान्ने नमान्ने मान्ने कि नमान्ने जो कि धरतीमा जीवन्त मान्छे हो जो आँटो ढिँडो खाएर बसिरहनु भएको छ उहाँलाई सीमित परिवारले भन्दा बाहिरी मान्छेले कसैले चिनेको छैन उहाँको बारेमा पोजिटिभ कुरा पनि गर्दैन उहाँको नामलाई लिएर सान पनि मान्छेले देखाउनु गर्व पनि महसुस गर्दैन त्यो मान्छे जीवन्त हो या मृत्यु हो होइन अथवा नारायण गोपाल साहबका कुरा गरौँ या
पृथ्वीनारायण शाहको कुरा गरौँ या एनोदर कुनै बिपी कोइरालाको कुरा गरौँ होइन, ती मान्छेहरू जो हरेक हृदयमा बसिरहेका छन् या हरेक मान्छेहरूले उहाँहरूलाई प्रेरणाको स्रोत मानिरहेछन् भने ती व्यक्तिहरू कसरी मरेका छन् होइन। जीवित भौतिक शरीरमा श्वास प्रश्वास बन्द भयो होइन, त्यस कारण मृत्युलाई त कसरी छ भन्नु त, म त छैन नै भन्छु। मृत्यु छैन, हो पक्कै पनि त्योसँग पनि सहमति छु। मैले भनौँ न मैले गाएको गीत के म मरेपछि मर्छन् र मर्दैनन् नि होइन, मलाई त म त त्यो गीत हो नि त, मेरो मुटुबाट निस्केको गीत हो नि त, त्यो त मेरो फिलिङ्सबाट, मेरो भोगाइबाट, मेरो पीडाबाट, मेरो आत्माबाट, मेरो सोचाइ गीतको विषयमा एउटा गीत छ आएको हो नि त, त्यो गीतमा त म बाँचिरहेकै छु नि, अनि म कसरी मर्छु, मेरो भौतिक शरीर पो मर्यो त, कालान्तरसम्म जीवन युगौँयुगसम्म सृष्टि रहेसम्म त त्यो गीतमा त म छँदैछु नि त, त्यस कारण म खासै मरेको हुँदैन। त्यसबाट जीवनमा मान्छेले कहिलेकाहीँ 84 पूजा गर्छन् नि, मैले भन्छु तिमीले के गर्यो धरतीमा 84 पूजा गर्नु गर्व, मैले बर्थडे पनि मनाउँदैन नि, मैले जन्मदिन मनाउँदैन कि खासै होइन, म जन्मदिन त्यति बेला मनाउँछु जति बेला जीवनमा मैले बहुतै ठुलो काम गरेँ। हामी कुनै चिजको खुसियाली केमा मनाउँछौँ, मैले यसमा सफलता प्राप्त गरेँ, खुसियाली मनाउने होइन। हामी झन् कसरी के धरतीमा जन्मेर कुनै पहिचान छैन, समाजको लागि हामीले केही कुरा दिएकै छैनौँ, केही राम्रो कुरा बनेकै छैन, यो धरतीमा हामीले गर्व गर्ने लायकको केही गरेकै छैन भने के मनाउनु, 84 पूजा गर्छन्, 84 वर्ष बाँचेर तिमीले धरतीलाई के दियो, त्यो पनि महत्त्वपूर्ण छ, के दियो धरतीमा, जो कि म यो धरतीमा जन्मेर मैले बहुत ठुलो पराक्रम गरेँ, के गरेँ। ब्रुसली जम्मा 30 वर्ष बाँचेका हुन्, लामो 84 वर्ष किन बाँच्नु, 30 वर्ष दुनियाँमा सबैभन्दा कम बाँचेर दुनियाँमा सबैभन्दा बढी चर्चित हुने मान्छे ब्रुसली हुन्, जसले दुनियाँको लागि एउटा कला दिएर गए। अनि त्यो मान्छे कसरी मरेको भन्ने त हामीले होइन, त्यसमा भौतिक शरीरमा बन्द भयो होइन, तर चाहिँ उसको काम, उसको कृति सँगसँगै ऊ जीवन्त नै हुन्छ। पक्कै पनि हुन्छ। सुगाजी कस्तो भने यति नजिक भएर होइन, यति नजिक मैले संवाद कमै गरेको छु, आउँदा दिनहरूमा अझ अर्को बसाइ पक्कै पनि बस्छ होला होइन, खुसी लाग्यो। जाँदा जाँदै के त्यस्ता कुराहरू छन् जो तपाईँ राख्न चाहनुहुन्छ, के छन्? म एउटा सङ्गीतको विद्यार्थी हो होइन, मेरो जीवनमा सङ्गीतभन्दा पर केही पनि छैन। धेरै गीतहरू गाएको छु, प्रगतिशील सेक्टरमा पनि, रक्तिम परिवारभित्र पनि बसेर मैले किसान मजदुर होइन, दलित जनजाति धेरैको हक अधिकारका गीतहरू, राष्ट्रियताका गीतहरू धेरै गीत गाएको छु मैले, सुनिदिनु होला। यो क्षेत्रमा, यो व्यावसायिक क्षेत्रमा आएपछि पनि मैले त्यति जात्रै उत्ताउलो गीतहरू गाएको छैन, अनि एउटा गम्भीर प्रकृतिका गीतहरू नै अलिकति सकेसम्म अलिकति मुटुले सुन्ने गीतहरू, अलिक प्रेरणादायी गीतहरू नै गाएको छु, र अगाडि पनि मैले प्रेरणादायी गीतहरू नै गाउने कोसिस गरेको छु। दिनमा 17-18 घन्टा त म्युजिक सिर्जनामै मेरो व्यतीत भएको हुन्छ। अब हुन त एउटा कहावत छ, जुन चिज जति फेक हुन्छ त्यसको वरिपरि धेरै मान्छेको भिड हुन्छ अरे के होइन। दुनियाँमा जुन चिज जति धेरै फेक हुन्छ त्यसको वरिपरि नै मान्छेको भिड धेरै हुन्छ, किनकि फेक चिजको चमकले धेरै चिजलाई आकर्षण गर्छ अरे। जो मान्छे सही हुन्छ, असल हुन्छ, राम्रो हुन्छ, त्यसको वरिपरि सीमित मान्छेहरू मात्र हुन्छन्। पक्कै पनि त्यो नै त्यसको विशेषता हो। सबैको पासमा हिरा हुँदैन होइन, कमी थोरै हुनु नै त्यसको विशेषता हो। अब त्यसो भनिरहँदाखेरि म हिरा नै हुँ त भने होइन, मैले कोसिस चाहिँ अब राम्रो गीत सङ्गीत गरौँ भन्ने लागेको छ। तपाईँहरूको मन जित्ने खालको चाहिँ मैले काम गरेँ, गीत सङ्गीत गरेँ भने मलाई खोजेर सुनिदिनु होला होइन। युट्युबमा मैले गरेका कामहरू, मेरा गतिविधिहरू मैले राखेको हुन्छु, चाहे धेरैले हेरेका हुन् चाहे थोरैले हेरेका हुन्, हेरिदिनुहोस् होइन। मैले जति बेला राष्ट्रको बारेमा, राष्ट्र सम्बन्धी गतिविधिहरू, देशमा घटना परिघटनाहरू घटेका हुन्छन्, मैले जनतालाई सचेत बनाउने खालको, आम नेपालीलाई प्रेरणा दिने खालको गीतहरू पनि गाएकी हुन्छु। र अहिले पनि मेरो एउटा प्रेम, आजभोलिको प्रेमलाई चाहिँ हेर्ने कस्तो हुन्छ त प्रेम भन्ने गीत पनि अहिले मेरो आउँदैछ, मैले भनिहालौँ, मेरो रिलिज तुरुन्तै हुँदैछ अहिले। आज भोलि माया कस्तो, कर्कलाको पानी जस्तो, फेसबुकमा माया गर्ने भेटेपछि छुट्ने, माया माया भनी भनी सके जति लुट्ने, 6 महिनामा सिसा सरी पट्ट फुट्ने, आज भोलि माया कस्तो भन्ने गीत पनि आउँदैछ होइन। फेसबुक अरे
साँचो माया उहिले भयो कलियुगमा खुइले भयो मायालु त एक्सचेन्ज गर्नुपर्छ भन्छन् मुटु पनि दुख्दैन आँसु पनि खस्दैन ब्रेकअप भए पनि बाल छैन भन्छन् आजभोलि माया कस्तो बिस्कल नदिए घरि घरि नसम्झिए मोबाइल अफ गरी गोरेकी लगाउँछन् ब्यालेन्स नभरिदिए भने जस्तो नगरिदिए गाँठवाला छानी छानी अरूको पटाउँछन् आजभोलि माया कस्तो आजभोलिको फितरो आउँदैछ सस्तो खालको यसको मैले एउटा मेसेजेबल गीत लिएर आएको छु त्यसमा तपाईँ दुनियाँको जुनसुकै ठाउँमा हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र गलत गीत सङ्गीत लिएर हाम्रो समाजलाई केही विकृति फैलाउने व्यक्तिहरूलाई सचेत पनि बनाउनुहोस् नेपाली सङ्गीतलाई चाहिँ नेपाली कलाकारलाई नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् र खास गरी मलाई पनि सुनिदिनु र आजको यो कार्यक्रम हेरिदिनु हुने मित्र सन्तोषजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टेक्निसियन प्रेमजीलाई पनि म क्यामेरा पर्सन प्रेमजीलाई पनि धेरै धेरै चाहिँ धन्यवाद दिँदै यो चाहिँ हाम्रो साझा लाइभ कार्यक्रम हेरिरहनु सम्पूर्ण श्रोता दर्शकहरूलाई म सबका साथको धेरै धेरै नमस्कार हुन्छ पक्कै पनि आगामी अर्को एउटा बसाइ अझै पनि बसौँला समय दिनुभयो आभारी छु नमस्कार थ्याङ्क यू सर थ्याङ्क यू